nepalnews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले फोरम विवाद लगायत अन्य विकसित घटनाक्रमलाई आजको मुख्य समाचारको रूपमा छापेका छन्। गच्छदार सहित सात निष्कासित फोरमद्वारा समर्थन फिर्ता प्रतिपक्षमा बस्ने शीर्षकलाई गोर्खापत्रले आजको मुख्य समाचारको रूपमा छापेको छ। पार्टीको निर्णय विपरीत वर्तमान सरकारमा सहभागी भई अनुशासनहीन काम गरेको आरोप लगाउँदै मधेसी जनाधिकार फोरमले वरिष्ठ नेता विजय कुमार गच्छदार सहित सात केन्द्रीय नेतालाई निष्कासन गरेको छ। फोरमद्वारा वर्तमान संयुक्त सरकारलाई दिएको समर्थन फिर्ता लिई प्रतिपक्षमा बसेर आन्दोलन गर्ने निर्णय गरेको छ भने गोर्खापत्रले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा निर्णय असंवैधानिक गच्छेदार, दक्षिण एसियामा 10 करोड़ भोकमरी पीड़ित, राष्ट्रियताको लागि संघर्ष जारी महरा, सामग्री छैन भने दिमाग निर्यात गर्नुहोस् प्रो युवाई, संकल्प प्रस्तावमाथि छलफल हुन सक्छ हरियाल, मन्त्रालय बाँडफाँड सहमति नजिक र 8 जनवरीको म्याद थाप्ने निर्णय समेत गरेको छ। 10 लाख अमेरिकी डलर प्रकरण, एक वर्ष बित्दा पनि रहस्य खुल्न सकेन शीर्षक दिएर अन्नपूर्ण पोस्टले आज मुख्य समाचार बनाएर प्रकाशित गरेको छ। एक अमेरिकी कम्पनी शंकास्पद रूपमा नेपाल भित्रिएको, करिब 7.5 करोड़ रुपियाँ, 10 लाख अमेरिकी डलर प्रकरण, एक वर्षसम्म पनि रहस्यकै गर्भमा छ। नेपाल राष्ट्र बैंकले यो प्रकरण छानबिनको जिम्मा राजस्व अनुसन्धान विभागलाई दिए पनि विभागले अनुसन्धान कार्य सम्पन्न गर्न सकेको छैन। अमेरिकी कम्पनी तरला इन्टरनेशनलले उक्त रकम हतियार खरिद बापत नेपाली सेना र नेपाल प्रहरीलाई उपलब्ध गराउन नेपाल पठाएको आशंका छ। सोही पत्रिकाको अन्य समाचारहरूमा मन्त्री परिषदद्वारा 8 जनरलको म्याद थप्ने निर्णय, फोरम विभाजन हुँदैन गच्छेदार र फोरमबाट गच्छेदार सहित 7 जना निष्कासित, सरकारलाई दिएको समर्थन फिर्ता, कांग्रेस र एमाले फोरम फुटाउन खोजेको आरोप सहितका शीर्षकलाई अन्नपूर्ण पोस्टले आज मुख्य समाचारको रूपमा छापेको छ। अतिक्रमण भएको छैन भारत शीर्षकको समाचारलाई नेपाल समाचारले आज महत्व दिएर प्रकाशित गरेको छ। छिमेकी मुलुक भारतले दाङ र बारामा भारतीय सुरक्षा बल SSB द्वारा कुनै नेपाली नागरिकमाथि आक्रमण नभएको एवं नेपाली भूमि अतिक्रमण नभएको जनाउँदै बाहिर प्रचार गरिएका कुरालाई अफवाह र मनगणन्ते भएको प्रतिक्रिया दिएको छ। नवनियुक्त परराष्ट्र मन्त्री सुजाता कोइरालालाई कार्यकालको शुभकामना एवं बधाई दिन शुक्रबार कोइराला निवास पुग्नुभएका नेपालका लागि भारतीय राजदूत राकेश सुदले मन्त्री समक्ष सो धारणा व्यक्त गर्नु भएको हो भनी लेखेको छ। सोही पत्रिकाको अन्य समाचारमा सरकार के हुन्छ र मधेसी फोरम दुई टुक्रा शीर्षकको समाचारलाई पनि महत्व दिएर प्रकाशित गरेको छ। लाहोरबाट लागू औषधको धन्दा चलाउँछिन् अनपढ नेपाली चेली, फोरम फुट्यो र हत्या अघिका वीरेन्द्र शीर्षकका समाचारलाई नयाँ पत्रिकाको शनिवारीय अङ्क झन नयाँ पत्रिकाले मुख्य समाचारको रूपमा छापेको छ। सीमाङ्कन नहुँदा भारतीय ज्याजती शीर्षकलाई कान्तिपुरले आज मुख्य समाचारको रूपमा छापेको छ। सीमा स्तम्भ 1 किलोमिटर माथि डाँडामा छ, हाम्रो गाउँ ओरै पर्छ, भारतीय सीमा बलले तिमीहरू भारतमा पर्छौ भनेर सताउँछ। राजपुर सात खङ्ग्राका यमबहादुर थापाको यो भनाइले जिल्लाका सीमावर्ती भूभागमा बस्नेको पीड़ाको झलक दिन्छ। थापाका अनुसार यही कारण सीमा बलको कुटाई खानु सामान्य भएको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा सुटुक्क सयर, फुटको श्रृङ्खला र फुट्यो फोरम शीर्षकका समाचारलाई मुख्य समाचारको रूपमा छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।